नमस्ते र स्वागत छ हजुरलाई नेपाली होम कुकिङ च्यानलमा. आज मैले तपाईँहरूको लागि मैदा र सुजीको प्रयोग गरेर स्पेसल खाजाको रेसिपी लिएर आएको छु. आज मैले तपाईँहरूको लागि खस्ता यानि कि खजुरीको रेसिपी लिएर आएको छु. यो प्राय छैटहरूमा पनि बनाउने गरिन्छ र तपाईँहरूले यो आउने छैटमा यो रेसिपी फलो गरेर खस्ता बनाउन सक्नुहुनेछ. ल सुरु गरौँ है त हाम्रो खस्ता यानि कि खजुरीको रेसिपी. यहाँ मैले एक केजी मैदाको प्रयोग गरेको छु. सबै मैदालाई मैले चालेको छु. तपाईँहरूले पनि मैदा चालेर प्रयोग गर्नुहोला. र अब यो मैले मैदा राखिसकेपछि यसमा अब मैले सुजी राख्दैछु. सुजी चाहिँ मैले 400 ग्राम प्रयोग गरेको छु. सुजीलाई पनि मैले राम्रोसँग चालेको छु. अब मैदा र सुजी दुइटैलाई राम्रोसँग हातले मिक्स गरिदिनुहोला. अब हामीले यसमा घिउ राख्नुपर्ने हुन्छ. मैले यो घिउलाई चाहिँ थोरै तताएको छु. अब यो घिउ राखिसकेपछि यसलाई हातले राम्रोसँग मिक्स गर्नुहोला. मैले यहाँ भिडियोमा देखाए जसरी तपाईँहरूले हातले मल्न सक्नुहुनेछ. जति बेरसम्म तपाईँहरूले यो मल्नुहुन्छ त्यति नै तपाईँहरूको यो खस्ता राम्रो बन्नेछ. तपाईँहरूले यो स्टेजमा मन लागेको ड्राई फ्रुट्सहरू पनि राख्न सक्नुहुनेछ. अब यसमा हामीले चिनीको प्रयोग गर्नुपर्ने हुन्छ. मैले यहाँ चाहिँ 2 कप चिनी राखेको छु. यो चिनी राखिसकेपछि अब यसलाई राम्रोसँग हातले मुस्नुहोला. तपाईँहरूले यो भिडियोमा देखाए जसरी मुस्नुहोला. र यसपछि अब हामीले यसमा पानी राखेर मुस्नुपर्ने हुन्छ. मैले चाहिँ यहाँ मनतातो पानीको प्रयोग गरेको छु. मेरो चाहिँ यहाँ टोटल 1.5 कप पानी प्रयोग भएको छ. तपाईँहरूले चाहिँ बिस्तारै पानी हाल्दै मुस्नुहोला. यहाँ देखाए जस्तो तपाईँहरूले मिक्सर बनाउनु पर्ने हुन्छ. हेर्नुहोस् त हातले डल्लो बनाउँदा राम्रोसँग बाइन्ड गर्नुपर्ने हुन्छ. अब तपाईँहरूले यहाँ भिडियोमा देखाए जसरी गोलो बनाउनु होला. र यो गोलो बनाइसकेपछि तपाईँहरूले यो हत्केलाको प्रयोग गरेर यसरी थिच्न सक्नुहुनेछ. हाम्रो यो खस्ता बनिसकेको छ. यदि तपाईँहरूले केही डिजाइन दिन चाहनुहुन्छ भने एउटा यो साँचा आउँछ, यसलाई ग्रिस गर्नुहोला र त्यसपछि हत्केलाले यसलाई थिच्नुहोला र यसमा हामीले डिजाइन पनि बनाउन सक्छौँ. त्यसै गरी मैले यो सबै खस्ता बनाएर रेडी पारिसकेको छु. अब हामीले यहाँ तेल लिएको छौँ फ्राई गर्नलाई. मैले चाहिँ यहाँ सनफ्लावर तेलको प्रयोग गरेको छु. तपाईँहरूले पनि सनफ्लावर ओइल नै प्रयोग गर्दा बेस हुन्छ. अब यहाँ तपाईँहरूले खस्तालाई फ्राई गर्नलाई राख्नुपर्ने हुन्छ. तपाईँहरूले यहाँ तेल कति छ त्यही हिसाबले यो खस्तालाई राख्नुहोला र त्यसपछि एकछिनको लागि नचलाइकन छोडिदिनुहोला. यो खस्ताको कलर चेन्ज हुन थालेपछि तपाईँहरूले यो खस्तालाई पल्टाउन सक्नुहुनेछ. हाम्रो यो खस्ता चाहिँ रेडी भइसकेको छ. मैले चाहिँ यसलाई निकालेको छु. हेर्नुहोस् त हाम्रो यो खस्ता कति राम्रो कलर पनि आएको छ र खाँदा पनि त्यति नै टेस्टी हुन्छ. यदि तपाईँहरूलाई हाम्रो यो खस्ताको रेसिपी राम्रो लागेको छ भने यो रेसिपी भिडियोलाई लाइक र सेयर गरिदिनुहोला. र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोला. फेरि भेटौँला अर्को भिडियोमा. त्यतिसम्मको लागि बाइ बाइ. तपाईँहरूले यो छैटमा यो खस्ता बनाएर इन्जोय गर्नुहोला. अल द बेस्ट. ह्याप्पी कुकिङ.